नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 6 विषय विज्ञान तथा प्रविधिको एकाइ 6 बल र चाल अन्तर्गत चालको परिचय, यसका प्रकारहरू र बलको परिचयको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरू हामी छलफलतिर लागौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले एउटा के लेखेर लिएको छु हेर्नुहोस् त। यो कार्डमा के छ भन्नुहोस् त। हो, यो के हो? विश्राम अवस्था हो है। विश्राम अवस्था हो। के होला त भाइ बहिनीहरू यो विश्राम अवस्था भनेको? हेर्नुहोस् त, यहाँ साथीले पनि सोच्नुभएछ विश्राम अवस्था भनेको के हो। हाम्रो दैनिक जीवनमा वा हाम्रो घर वरपर यस्ता वस्तुहरू के छन् होला त? के अवस्थामा हामीले यस्ता वस्तुको विश्राम अवस्था भएको देख्छौँ त? एकपटक सोच्नुहोस् त। हो विद्यार्थी भाइ बहिनीहरू, मैले यसलाई यहाँनिर राखेँ। हामीले जुन हाम्रो घर वरपर तपाईँले देखेका वस्तुहरू एकपटक अनुमान गर्नुभयो नि? हो, मैले त्यससँग हजुरसँग अनुमान मिल्यो कि मिलेन एउटा यहाँ चित्र पनि देखाउँछु है त। हेर्नुहोस् त, यो के को चित्र हो? हो, यो घरको चित्र हो। हेर्नुहोस् त, घरले आफ्नो स्थान परिवर्तन गर्छ अथवा घर एक ठाउँबाट अर्को ठाउँ जान्छ त के हुन्छ भन्नुहोस् त? हो, घर के हुन्छ त? सधैँ एकै ठाउँ रहिराख्छ हैन, कतै चल्दैन, सधैँ एकै ठाउँमा बसिराख्छ। त्यस्तै गरी घर जस्तै अन्य उदाहरणहरू के छन् त होला भन्नुहोस् त? के छन् होला? हो, त्यस्तै गरी यहाँ के देख्नुभयो? हो, रुख पनि घर जस्तै सधैँ एकै ठाउँमा बसिराख्छ। यसले आफ्नो स्थान परिवर्तन गर्दैन हैन। यसरी अन्य उदाहरणहरू जस्तै के होलान्? यहाँ हेर्नुहोस् त, के देख्नुभयो? यो के को चित्र हो? पुलको चित्र हो। यो पुल पनि सधैँ एकै ठाउँ रहिराख्छ हैन, कहिल्यै आफ्नो स्थान परिवर्तन गर्दैन अथवा एक ठाउँबाट अर्को ठाउँ जाँदैन। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यो के हो? यो बिजुलीको खम्बा हैन, बिजुलीका खम्बाको चित्र हो। यो पनि सधैँ के हुन्छ त? एकै ठाउँमा रहिराख्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले जुन एकै ठाउँ राख्ने घरहरू हैन, त्यस्तै गरी तपाईँ पढ्ने विद्यालय होला, त्यस्तै गरी रुख, पुल, जुन यसरी हेर्दाखेरि विश्राम अवस्था भनेको के रहेछ त? बुझ्नुभयो नि? ल भन्नुहोस् त। हो, तपाईँले भने जस्तै विश्राम अवस्था भनेको वरिपरि रहेका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन नगर्ने वस्तुलाई के भनिन्छ त? विश्राम अवस्था भनिन्छ हैन त। सधैँ एकै ठाउँ रहिराखे नि, अन्य बल प्रयोग नभएसम्म, अन्य अवस्था बाह्य अवस्था प्रयोग नभएसम्म यिनीहरू के त? सधैँ एकै ठाउँ रहिराख्ने भए, स्थान परिवर्तन नगर्ने भए, यस्ता वस्तुलाई के भनिँदो रहेछ? विश्राम अवस्था अथवा स्टेट अफ रेस्ट अथवा रेस्ट स्टेट भनेर चाहिँ भनिँदो रहेछ। त्यस्तै गरी भाइ बहिनीहरू, हाम्रो घरको कोठामा होस् वा विद्यालयको कक्षा कोठामा होस् हुने टेबल, कुर्सी, बेन्च, डेस्क पनि के हुन्छ? स्थान परिवर्तन नगरेको अवस्थामा के हुन्छ त? यिनीहरू पनि विश्राम अवस्थामै हुन्छन् है। अब त्यस्तै गरी हामीले यसरी विभिन्न उदाहरण हेऱ्यौँ नि, के रहेछन् विश्राम अवस्थामा रहने भनेपछि घरहरू, पुल, बिजुलीको खम्बा हैन, रुख, यस्तै हामीले तपाईँहरूले पढ्ने विद्यालय, यी सबै के हुन् त? विश्राम अवस्थाका उदाहरणहरू हुन् है भाइ बहिनीहरू। त्यस्तै गरी अब हामी अर्को हेर्नुहोस् त, अर्को हाम्रो यहाँ अर्को छ। यो यहाँ मैले अर्को कार्डमा यो लेखेर ल्याएको छु। यो के छ भन्नुहोस् त? यो यहाँ के लेखिएको छ? यसमा चाल अवस्था हैन, मोसन स्टेट भनेर लेखिएको छ। अब भन्नुहोस् त, मोसन स्टेट अर चाल अवस्था भनेको के होला त? एकपटक सोच्नुहोस् त। विश्राम अवस्था भनेको त एकै ठाउँ रहिराख्ने रहेछ भने
चाल अवस्था भनेको के होला? हेर्नुहोस् है त, यहाँ एउटा टेबलमा किताब राखिएको छ। हेर्नुहोस् त, यहाँ एउटा टेबलमा किताब छ। किताब कुन अवस्थामा छ त? विश्राम अवस्थामा रहेको छ। अब यो जुन विश्राम अवस्था रहेको छ, अब यसलाई थोरै बल प्रयोग गरेर हेर्नुहोस् त, मैले पछाडिबाट पुस गरेँ वा धकलेँ, यो के कुन अवस्थामा छ त? अहिले चल्यो नि, चाल अवस्थामा छ भने त्यही अवस्थामा फेरि के छ त? तर त्यो टेबल चलेको छ त? टेबल चाहिँ विश्राम अवस्थामै छ भनेपछि तपाईँहरूलाई मैले यहाँ एउटा यो बल भकुण्डो पनि लिएको छु। यसबाट पनि यो हेरौँ है त, यो भकुण्डो अहिले बल केमा छ त? स्थिर अवस्थामा छ। मैले यसलाई थोरै पुस गरेर धकलेर के भयो त? हेर्नुहोस् त, चाल अवस्थामा भयो। होइन, बल केमा आयो? विश्राम अवस्था थियो, चलाएपछि वा धकलेपछि के भयो त? चाल अवस्थामा भयो विद्यार्थी भाइहरू। यसरी चाल अवस्था भनेको के रहेछ बुझ्नुभयो नि? के रहेछ? हो, के रहेछ? ठाउँ परिवर्तन गर्ने। जुन पुस्तकले त्यो राखिएको किताब वा टेबल मैले गरेको प्रयोगले के भयो त? ठाउँ परिवर्तन गर्यो नि त। त्यस्तै भए जस्तै हामीले यहाँ केही साना भिडियोहरू पनि हेरौँ है त। यहाँ भिडियोमा हेर्नुहोस् त, के देख्नु भएको छ? र यो भिडियो हेरिसकेपछि अनुमान गर्नुहोस् त, चाल अवस्था भनेको के हो? हेर्नुहोस् त, यो खोलामा पानी बगिरहेको छ होइन। त्यस्तै गरी के छ त? यता आकाशमा हवाईजहाज उडिरहेको छ होइन। त्यस्तै गरी के देखियो हामीले? यहाँ पनि सडकमा गाडी चाहिँ गुडेको वा मोटरसाइकलले गुडेको र एक ठाउँबाट अर्को ठाउँ गएको देखियो विद्यार्थी भाइ बहिनीहरू होइन। यसबाट तपाईँले के अनुमान गर्नुभयो? के रहेछ चाल अवस्था भनेको? बुझ्नुभयो नि? हो, त्यस्तै जस्तै अन्य पनि भन्नुहोस् त, के होला नि त? अन्य चाल अवस्थामा रहेका अन्य हामीले देख्ने, हाम्रो वरपर रहेको होइन, हाम्रो दैनिक जीवनमा घटेका त्यस्ता क्रियाकलापहरू पनि देख्न सक्नुहुन्छ नि होइन। त्यस्तै अर्को भन्नुहोस् त, तपाईँले देखेको यहाँ हेर्नुहोस् त, यहाँ चरा उडेको होइन, आकाशमा चरा उडेको अवस्था पनि के रहेछ त? चाल अवस्था रहेछ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू जस्तै हामी हिँड्दा वा दौडिँदा पनि के हुन्छ त? त्यस अवस्थामा चाल अवस्था हुन्छ। अथवा हामीले के गर्छौँ त? एक ठाउँमा रहेकोमा अवस्थामा अर्को ठाउँमा जान्छौँ है, त्यसलाई यसरी हेर्दाखेरि के भनिँदो रहेछ? चाल अवस्था भनिँदो रहेछ। अब भन्नुहोस् त, चाल अवस्थालाई कसरी भन्ने, कसरी परिभाषित गर्न सकिन्छ होला चाल अवस्थालाई? यहाँ हेर्नुहोस् त। हो, तपाईँहरूले भने जस्तै आफ्नो वरिपरिको वस्तुको तुलनामा स्थान परिवर्तन गरिरहेको वस्तुको अवस्थालाई के भनिँदो रहेछ? चाल अवस्था भनिँदो रहेछ होइन। वस्तुको तुलनाको गर्दाखेरि कुनै अवस्थामा दुईटा स्थिर वस्तु र चाल वस्तु तुलना गर्दाखेरि अथवा अर्को वस्तुको तुलना गर्दाखेरि स्थान परिवर्तन गर्छ भने त्यस्तो अवस्थालाई के भनिन्छ त? चाल अवस्था भनेर भनिन्छ। त्यस्तै गरी के रहेछन् चाल अवस्थाभित्र? हामीले देखेका, हामीले अनुभव गरेका त्यस्ता क्रियाकलापहरू के हुन सक्दा रहेछन् त? हेर्नुहोस् त, चाल अवस्थासँग सम्बन्धित हो, बगिरहेको पानी, त्यस्तै गरी भन्नुहोस् त, उडिरहेको चरा, हिँडिरहेको मानिस होइन, गुडिरहेको गाडी, गुडिरहेको भकुण्डो, यी सबै के हुन् त भन्दाखेरि चाल अवस्थाका उदाहरण हुन् भाइ बहिनीहरू है। अब यसरी चाल अवस्था र विश्राम अवस्थाको छलफल गरिसकेपछि विद्यार्थी भाइ बहिनी एउटा प्रश्नमाथि छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, गुडिरहेको अवस्थामा, जुन गाडी गुडिरहेको अवस्थामा होइन, मानिस वा यात्रु कुन अवस्थामा हुन्छ होला त? तपाईँले पनि गाडीमा चढ्दाखेरि अनुभव गर्नुभएको छ होला होइन। गाडी गुड्दाखेरि यात्रु वा मानिसको अवस्था के हुन्छ होला भन्नुहोस् त? हो, गाडी गुडिरहेको अवस्थामा गाडी चाल अवस्थामा हुन्छ भाइ बहिनीहरू है, भने त्यो यात्रु वा मानिस के अवस्थामा हुन्छ त? विश्राम अवस्थामा हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरू, त्यही मानिस फेरि त्यही यात्रु तर स्थान परिवर्तन गरेको आधारमा, किनभने त्यो त एक ठाउँबाट अर्को ठाउँ गइयो नि त है, त्यस्तो अवस्थामा भने त्यो मानिस वा यात्रु के हुन्छ त? विश्राम अवस्थामा हुन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, यो चाल अवस्था र विश्राम अवस्था भनेका सापेक्षिक रिलेटिभ कुराहरू हुन्। अर्थात् कुनै वस्तु चाल अवस्थामा भएको अवस्थामा त्यही वस्तु विश्राम अवस्थामा हुन्छ। तर त्यो विश्राम अवस्थामा जुन वस्तु छ
अरूसँग तुलना गर्ने हो भने त्यो के हुन्छ त चाल अवस्थामा आएको हुनसक्छ है। त्यसैले यी दुईटा कुराहरू के हुन् त एउटा चाहिँ तुलनात्मक रूपमा अध्ययन गरेर भन्न सकिने कुराहरू हुन्, अर्थात् जसलाई हामीले सापेक्षिक हैन कुरा पनि भनेर चाहिँ भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू यदि गरिसकेपछि अब हामी के लागौँ त भन्दाखेरि अब चालको प्रकारहरू कति छन् होला त, चाललाई कति प्रकारमा विभाजन गर्न सकिन्छ होला त भाइ बहिनीहरू। प्रकारहरू चार कति प्रकारको हुन्छ भन्नुहोस् त। चाल दुई प्रकारको हुन्छ। नम्बर 1 मा के होला भन्नु त सिधा रेखीय चाल हैन। नम्बर 1 मा के रहेछ सिधा रेखीय चाल। त्यस्तै गरी अर्को भन्नुहोस् त वक्र रेखीय चाल है। यसरी चाललाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ है। यसरी अब हेरौँ चालका प्रकारहरूमध्ये अब सिधा रेखीय चाल भनेको के हो त, के होला सिधा रेखीय चाल भनेको। एउटा सानो प्रयोग गरेर पनि हेरौँ है त। जस्तै मैले यहाँ एउटा ढुङ्गोलाई एउटा वस्तुलाई के गरेको छु धागोले बाँधेर लिएको छु है त। यो धागोले जुन यसलाई बाँधेको छ अब यो ढुङ्गोलाई तलतिर झाराउँदा यो कसरी झर्छ हैन, सिधा झर्छ वा बाङ्गिएर झर्छ, कुन दिशामा झर्छ एकपटक हेरौँ है त। हेर्नुहोस् त कसरी झर्छ, कसरी झरौँ फेरि एकपटक हेर्नुहोस् त। त्यो ढुङ्गा कसरी झऱ्यो त सिधा झऱ्यो नि है। कसरी झऱ्यो सिधा झऱ्यो है। यसरी कुनै पनि वस्तु सिधा जान्छ भने के रहेछ त्यसको चाल कस्तो हुँदो रहेछ सिधा हुँदो रहेछ भने अब हाम्रा वरिपरि रहेका हामीले अनुभव गरेका त्यस्ता चाल सम्बन्धी उदाहरणहरू के होलान्। हामीले सिधा रेखीय चालहरू कुन कुन ठाउँमा देख्न सक्छौँ र कुन कुन ठाउँमा उपयोग भएको देख्न सक्छौँ त एकपटक भन्नुहोस् त। केमा देख्न सक्छौँ होला जस्तै यहाँ हेर्नुहोस् त यहाँ एउटा चित्र छ। के को चित्र हो यो क्यारम बोर्ड खेलेको चित्र हो है। यो क्यारम बोर्ड खेल्दाखेरि सिधा रेखीय चाल कुन अवस्थामा परेको हुन्छ होला भन्नुहोस् त। तपाईँ पनि क्यारम बोर्ड खेल्नुभएको होला है। यसरी सिधा रेखीय चाल कहाँनिर उपयोग हुन्छ होला त भन्नुहोस् त। जस्तै हामीले क्यारम बोर्डमा गोटी हान्दा हैन स्टागरले गोटी हान्दा गोटी के हुन्छ सिधा अगाडि जान्छ नि, सिधा जान्छ नि हो। त्यहाँनिर पनि के हुन्छ त सिधा रेखीय चाल हामीले देख्न सक्छौँ वा अनुभव गर्न सक्छौँ। त्यस्तै गरी अर्को भन्नुहोस् त सिधा रेखीय चाल कहाँ परेको हुन्छ होला, कहाँ देख्न सक्छौँ हेर्नुहोस् त। यो चित्र हेर्नुहोस् त के हो यो बन्दुकबाट गोली निस्कँदा पनि है। बन्दुकको चित्र छ त त्यहाँ, र त्यो बन्दुकबाट गोली निस्कँदा के हुन्छ त त्यो गोलीको चाल पनि सिधा हुन्छ। के हुन्छ सिधा हुन्छ। त्यस्तै गरी अन्य एक्जाम्पल अन्य कहाँ देख्न सकिन्छ होला त। त्यसै गरी तपाईँ समतल सतहमा भकुन्डो खेल्नुभएको होला नि, फुटबल खेल्नु भएको होला नि, त्यस अवस्थामा त्यो फुटबललाई हान्दाखेरि त्यो फुटबल कसरी जान्छ सिधा जान्छ नि समतल सतहमा हो। त्यो पनि के हो त सिधा रेखिएका चालको उदाहरण हो है। त्यस्तै गरी हामीले अन्य ठाउँ कहाँ देखिन्छ त हेर्नुहोस् त। एउटा यो चित्र हेर्नुहोस् त यहाँ के गरिरहेको छ हो एउटा रोडमा सिधा रोडमा गाडी चाहिँ गुडिरहेको छ हैन। यसरी सिधा रोडमा गाडी गुड्दा पनि के हुन्छ त कस्तो चाल हुन्छ सिधा रेखीय चाल हुन्छ। यसरी भाइ बहिनीहरू यसरी हामीले विभिन्न किसिमका सिधा रेखीय हुने के गर्यौँ क्रियाकलाप पनि गऱ्यौँ है, केही चित्र पनि हेऱ्यौँ है। यसरी हेर्दा के बुझ्नु भयो त सिधा रेखीय चाल भनेको के रहेछ। सिधा रेखीय चाल भनेको सिधा रेखीय चाल भनेको तपाईँले भने जस्तै हो सिधा रेखामा हुने चाललाई के भनिन्छ सिधा रेखीय चाल भनिन्छ। सिधा सबै सिधा रेखामा गयो नि त, दिशा परिवर्तन नगरिकन एउटै दिशामा गयो नि त हैन। त्यसकारणले गर्दा एउटा सिधा रेखामा हुने चाललाई के भनिन्छ सिधा रेखीय चाल भनिन्छ। त्यस्तै गरी यो सिधा रेखीय चालमा के हुन्छ त भन्दा भाइ बहिनीहरू कुनै पनि वस्तुको जुन दिशा छ नि दिशा निश्चित हुन्छ, एउटै दिशातिर उक्त वस्तु गइरहेको हुन्छ है। त्यसकारणले गर्दा जस्तै यस्ता वस्तुलाई हामीले के भन्छौँ त सिधा रेखीय चाल भनेर भन्छौँ। अब दोस्रो के छ त भन्दाखेरि हाम्रो दोस्रो छ वक्र रेखीय चाल
के हो त वक्ररेखीय चाल भनेको, कस्तो हुन्छ यो, होइन? त्यस्तै केही उदाहरण वक्ररेखीय चाल हुने केही उदाहरणहरू तपाईँले भन्न सक्नुहुन्छ? भन्नुहोस् त। हो, तपाईँले भने जस्तै यहाँ एउटा चित्र हेर्नुहोस् त। यो के को चित्र हो? सर्प हो, होइन? सर्प हिँडेको छ नि, कुन दिशामा हिँडेको छ? सर्प कसरी हिँडेको छ भन्नुहोस् त? यसरी हिँडेको छ नि, होइन? यसरी हिँडेको छ नि। हो, त्यस्तै गरी यस्तै हिँड्ने, यस्तै सिधा नहिँडेर बाङ्गिएर हिँड्ने अन्य केही उदाहरण भन्न सक्नुहुन्छ? हो, अन्य के भन्छ? जस्तै तपाईँले बगैँचामा पुतली उड्दा पनि के हुन्छ त? हेर्नुहोस् त, यस्तै दिशामा हिँड्छ नि, त बाङ्गोटिङ्गो गरेर तलमाथि गरेर हिँड्छ नि, है? हो, यो पनि के हो त? एउटा वक्ररेखीय चालको प्रयोग भएको उदाहरण भन्न सकिन्छ। त्यस्तै गरी अर्को यहाँ एउटा बास्केटबल खेलिरहेको एउटा यहाँ चित्र पनि छ, होइन? सानो भिडियो क्लिप जस्तो। यहाँ हेर्नुहोस् त, त्यो बललाई बास्केटमा छिराउँदाखेरि, बास्केटबल खेल्दाखेरि के हुन्छ त? जुन कर्भ भएर घुमेर बाङ्गोटिङ्गो गराएर के भएको छ त? बास्केटमा बल छिराइन्छ नि त। हो, त्यहाँ पनि के हुन्छ त भाइ बहिनीहरू? वक्ररेखीय चालको हामी उपयोग भएको हामी देख्न सक्छौँ। त्यस्तै भन्नुहोस् त, त्यस्तै यहाँ घडीको चित्र छ, हेर्नुहोस् है। घडीका सुईहरू कसरी घुमेका छन्? कसरी घुमेका छन्? वरिपरि घुमेका छन् नि, होइन? हो, यस्तो पनि के हुन्छ? यहाँ घडी हिँड्ने दिशा, जुन एउटा सुईहरू हिँड्ने जुन दिशा छ, त्यसको दिशा वा चाल पनि कस्तो हुन्छ त भन्दाखेरि वक्र रेखामा हुन्छ। त्यस्तै गरी अन्य कुन ठाउँ होला भन्नुहोस् त? हो, त्यस्तै गरी यहाँ एउटा फोटो छ। यो के को चित्र हो वा फोटो के को हो? यो घुम्टी बाटोको त्यहाँ चित्र देखाइएको छ। अब यसमा गाडीहरू हिँड्दाखेरि जुन गाडीको दिशा हुन्छ नि, यस्तो बाटोमा हिँड्दा, हो, गाडीको दिशा पनि के हुन्छ त? वक्र रेखामा हुन्छ भाइ बहिनीहरू, है? त्यस्तै गरी अन्य तपाईँले अनुभव गर्ने ठाउँ भन्न सक्नुहुन्छ? हो, त्यस्तै गरी यहाँ हेर्नुहोस् त, अर्को यो के गरिएको छ? पिङ खेल्दा पनि के हुन्छ त भन्दाखेरि के हुन्छ? एउटा हामी तपाईँ खेल्नुभएको होला नि, जस्तै मैले यहाँ एक्सपेरिमेन्ट गरेर एउटा सानो हेरौँ त। जस्तै मानौँ यो पिङ हो, तपाईँ यहाँ मान्छे बसिरहेको अवस्था मानौँ। जस्तै यहाँ पिङमा बस्दाखेरि यसलाई भन्दा कस्तो हुन्छ हेर्नुहोस् त? के भयो त? सिधा नभएर के भयो त? यस्तो दिशामा भयो नि पिङ खेल्दा पनि, होइन? यस्तो दिशामा भयो, हेर्नुहोस् त। हो, यसरी यो विभिन्न ठाउँहरूमा हामीहरूले के देख्यौँ त? वक्ररेखीय चाल हुने विभिन्न क्रियाकलाप वा हामीले के हेऱ्यौँ? अवस्थाहरू हेऱ्यौँ। भनिसकेपछि के रहेछ त वक्ररेखीय चाल भनेको? कुन दिशामा हुँदो रहेछ? कसरी हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो नि? यसलाई कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त? यसलाई कसरी परिभाषित गर्ने होला एकपटक भन्नुहोस् त? हो, तपाईँले भने जस्तै एउटा सिधा रेखामा नभई दिशा बदलिरहेर हुने चाललाई के भनिन्छ त? वक्ररेखीय चाल भनिन्छ, होइन? फरक दिशामा गयो नि, सर्प पनि घुम्दै गयो, होइन? घडीको दिशा पनि वरिपरि घुम्यो, होइन? पिङ खेल्दा पनि एउटा कपको रूपमा भयो, है? यसरी हुँदाखेरि के रहेछ त? यस्तो चाललाई हामी चाहिँ वक्ररेखीय चाल भनिँदो रहेछ, है? त्यस्तै गरी यस चालमा के हुन्छ त भन्दाखेरि कुनै पनि वस्तुको दिशा चाहिँ निश्चित भएन। कुनै बेला एउटा दिशातिर सोझिने, होइन? कुनै बेला अर्को दिशातिर जाने, है? त्यस कारणले यस चालमा अथवा के हुन्छ त? दिशा पनि निश्चित हुँदो रहेनछ। त्यस्तै गरी जस्तो हाम्रा विभिन्न उदाहरणहरू हामीले हेऱ्यौँ। जस्तै के हेऱ्यौँ अरे? जस्तै घुमाउरो बाटोमा गुडिरहेको गाडी, होइन? घडियो सुईको चाल, पिङ खेल्दाखेरि, होइन? यस्ता विभिन्न ठाउँहरूमा के हेऱ्यौँ त भन्दाखेरि वक्ररेखीय चालको उपयोग हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू, है त? अब हामी चाहिँ वक्ररेखीय चाल र एउटा सिधा रेखीय चालमा के भिन्नता होला त? हामीले यसरी छलफल गऱ्यौँ नि त, होइन? यसरी छलफल गरिरहँदा के होला फरक? के भिन्नता होला त? डिफ्रेन्स के छ होला त? एकपल्ट भन्नुहोस् त। जस्तै सिधा रेखीय चाल र वक्ररेखीय चालबीच के फरक होला त? जस्तै यहाँ हेर्नुहोस् त, यो सिधा रेखीय चाल सिधा रेखामा हुन्छ भने, यो सिधा रेखामा हुने चाल हो भने
वक्र रेखीय चाल कस्तो चाल होला? के हो त यो चाहिँ दिशा बदलिरहेर, हैन एउटै दिशामा गएन नि, हैन? हो, एउटै दिशामा नगएर दिशा बदलिरहने र हुने चाल हो। त्यस्तै गरी अर्को भन्नुहोस् त, अर्को के होला भन्छ? यसमा चाहिँ हो के हुन्छ त? दिशा निश्चित हुन्छ। अनि एउटै दिशामा सिधा गयो नि, तर वक्ररेखीय चालमा के होला? दिशा निश्चित हुँदैन, हैन? भने अब सिधा रेखीय चाल र वक्ररेखीय चालका हामीले उदाहरण पनि हेऱ्यौँ। के उदाहरणमा फरक होला त भन्दाखेरि जस्तै हेर्नुहोस् त, सिधा बाटोमा घुडिरहेको गाडी भयो, बन्दुकबाट गोली निस्कदा हुने चाल, है, यी के का उदाहरण हुन् त? सिधा रेखीय चालका उदाहरण हुन् भाइ बहिनीहरू। भने वक्ररेखीयका के गऱ्यौँ अरे? के उदाहरण हामीले छलफल गऱ्यौँ भन्नुहोस् त? घुमाउरो बाटोमा गुडिरहेको गाडी, हैन, घडीको सुईको चाल, यिनीहरू के हुन्छ? के हुन् त भाइ बहिनीहरू? वक्ररेखीय चालका उदाहरण हुन्। यसरी सिधा रेखीय चाल र वक्ररेखीय चालमा हामीले भिन्नता पनि हेऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसरी हामीले जुन विषयवस्तुहरू छलफल गऱ्यौँ, विश्राम अवस्था, चाल अवस्था, हैन, यसको बारेमा थोरै यसैसँग सम्बन्धित रहेर केही खाली ठाउँ भर्ने, हैन, केही अभ्यास गरौँ है त। यहाँ केही प्रश्नहरू छ अथवा अभ्यास गर्नका लागि यहाँ केही खाली ठाउँ भन्ने प्रश्नहरू छन्, यी मसँगै तपाईँले पनि भन्नुहोस् है त। अब प्रश्न नम्बर क मा छ, वरिपरिको वस्तुको तुलनामा स्थान परिवर्तन गर्ने वस्तुको अवस्थालाई ... के भनिन्छ होला भन्नुहोस् त? वरिपरिको वस्तुको तुलनामा स्थान परिवर्तन गर्ने वस्तुको अवस्थालाई के भनिन्छ? हो, मिलाउनु भयो, ठिक, तपाईँले भनेको उत्तर अत्यन्तै ठिक छ। के रहेछ? चाल अवस्था भनिँदो रहेछ, हैन? यो एउटा चाल अवस्थाको परिभाषा पनि हो। त्यस्तै गरी नम्बर ख मा छ, घर, बिजुलीको खम्बा ... अवस्थाका के हुन् त? उदाहरणहरू हुन्। के होला त यसको भन्नुहोस् त? हो, स्याबास, विश्राम अवस्था, है। त्यस्तै गरी नम्बर ग मा छ, एउटा रेखामा हुने चाललाई के भनिन्छ? सिधा रेखीय चाल भनिन्छ। के होला? एउटा ... रेखामा हुने चाललाई सिधा रेखीय चाल भनिन्छ। भन्नुहोस् त? हो, स्याबास, है, सिधा रेखामा हुने चाललाई सिधा रेखीय चाल भनिन्छ। त्यस्तै गरी नम्बर घ मा, वक्ररेखीय चालमा निश्चित ... हुँदैन। के हुँदैन होला त? ल भन्नुहोस् त? के हुँदैन? के हुँदैन? दिशा हुँदैन, हैन? वक्ररेखीय चालमा निश्चित दिशा हुँदैन। त्यस्तै गरी अन्तिम प्रश्न, बन्दुकबाट गोली निस्कदा हुने चाललाई ... चालको उदाहरण हो भनिन्छ। के होला यसको उत्तर भन्नुहोस् त? सिधा रेखीय चालको उदाहरण हो, है। यसरी भाइ बहिनीले सबै बुझ्नु भएको रहेछ, सबै मिलाउनु भयो, है। यसको लागि भाइ बहिनीलाई धेरै धेरै धन्यवाद है त। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीहरूले के छलफल गऱ्यौँ एकपटक फेरि सम्झिनुहोस् त। एउटा वक्र हामीले विश्राम अवस्था पढ्यौँ, एकै ठाउँ रहिराख्ने अवस्थालाई विश्राम अवस्था भनिँदो रहेछ। जस्तै घर, पुलहरू, त्यस्तै गरी चाल अवस्था, होइन, के गर्नु त? स्थान, अरूको अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन गर्छ भने त्यसलाई चाल अवस्था भनिँदो रहेछ। जस्तै गुडिरहेको गाडी, उडिरहेको चरा, होइन। त्यस्तै गरी चाललाई दुई प्रकारमा विभाजन गरिँदो रहेछ। के? एउटा चाहिँ सिधा रेखीय चाल, अर्को चाहिँ वक्र रेखीय चाल, होइन। सिधा अगाडि बढ्छ वा कुनै पनि वस्तुको चाल सिधा हुन्छ भने, एउटै दिशामा हुन्छ भने त्यसलाई सिधा रेखीय चाल भनिन्छ, होइन। त्यस्तै गरी के भन्छ? सिधा नभएर फरक फरक दिशा परिवर्तन गरिरहने अवस्थालाई के भनिँदो रहेछ त भन्दाखेरि वक्र रेखीय चाल अवस्था भनिँदो रहेछ, है। अब भने विद्यार्थीहरू, अब हामी भाइ बहिनीहरू अर्को विषयवस्तुतिर लागौँ। अर्को वस्तु छ, आजको छलफलको विषयवस्तु छ फोर्स, बल। के होला त बल भनेको? सुन्नुभएको छ? बल भनेको के हो? सोच्नुहोस् त। हो, मैले यहाँ एउटा सोच्दै गर्नुहोस् है त, मैले एउटा यहाँ चित्र पनि देखाउँछु। यो चित्रमा के गरिएको छ भन्नुहोस् त? यो चित्रमा एकजना मानिसले ढुङ्गालाई धकेलेर पल्टाउन वा स्थान परिवर्तन गर्न खोजिएको छ, होइन। त्यस्तै गरी अर्को पनि यहाँ चित्र हेर्नुहोस् त। यहाँ के गरिएको छ? एकजना मानिस वा महिलाले, होइन, क्यारियर ब्याग चाहिँ तानेर अगाडि हिँडिरहेको छ, है। यसरी यस दुईवटा चित्रबाट के बुझ्नुभयो त? के बुझ्नुभयो नि? अझै मैले एउटा
त्यस्तै सँग सम्बन्धी बलसँग सम्बन्धी एउटा चाहिँ प्रयोग गरौँ है त। जस्तै यो एउटा भकुण्डो छ, यो भकुण्डो अहिले के अवस्थामा छ? विश्रामी अवस्थामा छ होइन। मैले यसलाई थोरै बल प्रयोग गरेर मैले यसलाई के गरेँ त परसम्म धकेलेर फेरि यहाँ बल प्रयोग गरेर यसलाई रोकेँ होइन। बल प्रयोग गरेर यसलाई चाल अवस्थामा ल्याएँ, यसको अवस्था परिवर्तन गरेँ। त्यस्तै गरी फेरि बल प्रयोग गरेर गुडिरहेको बललाई फेरि मैले के गरेँ त मैले चाहिँ रोकेँ भनेपछि के रहेछ त बल भनेको? अब भन्न सक्नुहुन्छ नि के रहेछ बल भनेको? हो, बल भनेको कुनै पनि वस्तुलाई तान्दा वा घचेट्दा वस्तुको केमा आउँदो रहेछ? अवस्थामा परिवर्तन आउँदो रहेछ नि। अवस्था भनेको के? एउटा चाल भए विश्राममा आउने, विश्राम भए चालमा आउने। किनभने मैले भर्खर गरेको प्रयोगमा देख्नुभयो नि, विश्राम रहेको एकै ठाउँ रहेको बललाई धकल्दाखेरि चाल अवस्थामा आयो, फेरि त्यही गुडिरहेको बललाई फेरि बल प्रयोग रोक्दाखेरि स्थिर अवस्थामा आयो होइन। अवस्था परिवर्तन आउँदो रहेछ घचड्दा वा तान्दा भनेपछि। यसरी बल भनेको के रहेछ त हेर्नुहोस् त, स्थिर अवस्थाको वस्तुलाई चालमा लैजाने र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने प्रयासलाई के भनिँदो रहेछ? बल भनिँदो रहेछ। हेर्नुहोस् त, स्थिर अवस्थाको वस्तुलाई चालमा लैजाने र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने प्रयासलाई हामीले के भनिँदो रहेछ? बल भनिँदो रहेछ है। बल भनेको के हो त? एउटा बाह्य तत्त्व रहेछ, अवस्था परिवर्तन गर्ने एउटा बाह्य तत्त्व रहेछ, बाह्य वस्तु रहेछ होइन, तत्त्व भनौँ न, अवस्था हो। त्यस कारणले गर्दा बल भनेको एउटा चाहिँ के रहेछ त? फोर्स भनेको एउटा स्थिरलाई चालमा ल्याउने र चाललाई स्थिरमा ल्याउने एउटा चेष्टा वा प्रयासलाई बल भनिन्छ भन्ने कुरा बुझ्यौँ। त्यस्तै गरी बल हामीलाई कुन कुन ठाउँमा आवश्यक पर्छ होला त? एकपटक अनुमान गर्नुहोस् त, सोच्नुहोस् त। बल नभए के होला? हामी काम गर्न सकिन्छ होला? सकिन्छ होला? सकिँदैन होइन। भन्नुहोस् त के होला? जस्तै यहाँ हिँडिएको चित्र होइन, हामीलाई हिँड्दा पनि के चाहिन्छ? बल चाहिन्छ। त्यस्तै गरी भन्नुहोस् त अर्को के गर्न बल चाहिन्छ होला? हिँड्न भयो, दौडनका लागि पनि हामीलाई के चाहिन्छ? बल चाहिन्छ होइन। त्यस्तै गरी भन्नुहोस् त फुटबल खेल्नका लागि होइन, तपाईँ फुटबल खेल्नुहुन्छ नि है, हामी दौडनका लागि छिटो छिटो होइन बललाई अगाडि लैजानका लागि के हुन्छ त? हामीलाई चाहिँ त्यो अवस्थामा हामीलाई चाहिँ बल चाहिन्छ है। त्यस्तै गरी के चाहिन्छ त? साइकल कुदाउन पनि हामी बल बिना त हामी आफ्नो बल बिना साइकल कुदाउन त सक्दैनौँ। जति बल प्रयोग गर्यो, जति बल लगायो उति साइकल के हुन्छ त? के हुन्छ? छिटो गुड्छ भाइ बहिनीहरू। त्यसरी बल हाम्रो दैनिक जीवनमा अत्यन्तै आवश्यक छ होइन। बल बिना हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ है त भाइ बहिनीहरू। अब थोरै बलको यहाँ बललाई केमा नापिन्छ त भन्दाखेरि बललाई यासाई एकाइमा हामीले न्युटन एकाइमा नाप्छौँ। कति कुन एकाइ नाप्छौँ? न्युटन एकाइमा नापिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब बललाई एउटा बल निकाल्ने सूत्र पनि छ, पिण्ड इन्टु परिवेग अथवा एफ इक्वल टु यमे सूत्रबाट पनि यसलाई चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरू। अब बललाई हामीले कसरी मापन गर्ने त? केले मापन गर्ने त बललाई भन्दाखेरि बल मापन गर्नका लागि हामीले यो स्प्रिङ ब्यालेन्सको प्रयोग गर्छौँ भाइ बहिनीहरू। के को प्रयोग गर्छौँ? स्प्रिङ ब्यालेन्सको प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् त, यतातिर ग्राम्स लेखेको छ, यतातिर न्युटन लेखेको छ है। त्यस कारणले गर्दाखेरि हामीले जस्तै कुनै पनि वस्तु, जस्तै मैले यसलाई एकपल्ट थोरै हेर्नुहोस्, मैले थोरै यसलाई चाहिँ यहाँ राखेर होइन मैले ताने हेर्नुहोस् त, यसरी तान्दाखेरि कति बलले ताने त हेर्नुहोस् त। यहाँ चाहिँ 3.5 न्युटनले मैले के गरेँ त? बलले तानेको त यहाँ चाहिँ देखाएको छ। यसरी बल नाप्नका लागि हामी चाहिँ स्प्रिङ ब्यालेन्स वा यो स्केल चाहिँ हामी चाहिँ के गर्छौँ त? प्रयोग गर्छौँ भाइ बहिनीहरू। त्यस्तै गरी अब अर्को छलफलको विषयवस्तु छ। आज हाम्रो अर्को विषय छ एउटा तौल। के होला त तौल भनेको होइन? तपाईँले आफ्नो तौल लिनुभएको होला नि है। के होला तौल भनेको भन्नुहोस् त? हो, तौल भनेको एउटा बल जस्तै हो। पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर वा आफूतिर तान्ने बललाई हामीले तौल भन्छौँ। फेरि भन्नुहोस् त के भने मैले? हो, पृथ्वीले कुनै पनि वस्तुलाई आफूतिर तान्ने बललाई त्यस वस्तुको के भनिन्छ? के भनिन्छ? तौल भनिन्छ है त।
तौल पनि एक प्रकारको बल नै हो है, तौल नै एक प्रकारको बल नै हो। त्यस्तै गरी तौललाई बललाई जस्तै तौललाई पनि कमानु तराजुले के हुन्छ प्रयोग गरिन्छ। यो नाप्नको लागि हामी कमानु तराजु वा स्प्रिङ ब्यालेन्सको प्रयोग गर्छौँ भाइ बहिनीहरू। अब पृथ्वीको सतहमा 1 किलोग्राम पिण्ड भएको वस्तुको तौल कति हुन्छ त? करिब 9.8 न्युटन हुन्छ। कति हुन्छ? 9.8 न्युटन हुन्छ भने अब यस सन्दर्भमा तपाईँले तौल लिनुभएको छ नि आफ्नो, होइन? तपाईँ कति केजी हुनुहुन्छ होला त? कति केजी हुनुहुन्छ होला? मानौ कति केजी हुनुहुन्छ होला भन्नुहोस् त? हेर्नुहोस् त, यहाँ 1 केजी पिण्डको तौल 9.8 न्युटन हुन्छ भनियो है, यति हुन्छ भनियो है। भने अब मानौ तपाईँ कति केजी हुनुहुन्छ होला? मानौ तपाईँ 40 केजी हुनुहुन्छ, होइन? तपाईँको पिण्ड कति छ? 40 केजी छ भने अब तौल कति होला त तपाईँको? हेर्नुहोस् त, तौल कति होला त? तौल कति होला भनेपछि हामीले के गर्नु पर्यो? 9.8 इन्टु तौल कति हुन्छ? 9.8 इन्टु कति गर्नु पर्यो? 40 गर्नु पर्यो है। कति भयो त? 0, 2, 9, 3 यहाँ दशमलव भएकोले यहाँनिर हेर्नुहोस् त तपाईँको तौल कति भयो त? 392 न्युटन। यसरी पनि हामीले कुनै वस्तुको तौल पत्ता लगाउन सक्छौँ, होइन? यहाँ हेर्नुहोस् त, अब पृथ्वीको सतहमा 1 किलोग्राम पिण्डको तौल के हुन्छ? 9.8 हुँदो रहेछ भनेपछि हामीले कुनै पनि वस्तुको तौल पनि पहिचान गर्न सिक्नु पर्यो नि, होइन? तौल कसरी पहिचान गर्ने त भन्दाखेरि हामीले स्प्रिङ ब्यालेन्सबाट पनि गर्छौँ है। तर तपाईँले हामीले आफ्नो तौल पिण्ड लिँदाखेरि हाम्रो मानौ तपाईँको पिण्ड 40 केजी छ, होइन? यस अवस्थामा तपाईँको तौल कति भयो त भन्ने हिसाब गर्दाखेरि तौल इक्वल टु के हुन्छ त भन्दाखेरि 9 जति 1 केजीको 9.8 न्युटन हुन्छ भने तपाईँ 40 केजी हुन्छ। यसलाई गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि के हुन्छ त भन्दाखेरि 392 के हुन्छ त तपाईँको तौल आउँछ, होइन? त्यसरी पनि हामी निकाल्न सक्छौँ र यसरी डाइरेक्ट हामी स्प्रिङ ब्यालेन्समा हामी गऱ्यौँ भने पनि त्यसको हाम्रो तौल चाहिँ थाहा पाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि अब हामी तौललाई निकाल्ने सूत्र पनि छ, होइन? तौल निकाल्ने पिण्ड इन्टु के छ त? गुरुत्व परिवेग है। पिण्ड इन्टु के छ त? गुरुत्व परिवेग निकाल्ने गुणन गरेर त्यो सूत्रबाट पनि हामी चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ अलि कक्षा 7 मा गइसकेपछि तपाईँले यससँग हिसाब पनि पढ्नुपर्छ है त। त्यस्तै गरी W=mg हुन्छ र पृथ्वीको सतहमा g को मान कति हुन्छ भन्दाखेरि 9.8 मिटर पर सेकेन्ड हुन्छ। त्यसैको आधारमा वस्तुको तौल निकालिएको हो है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तौल र बल सम्बन्धी जुन छलफल गऱ्यौँ यसैसँग सम्बन्धित रहेर केही अभ्यासहरू गरौँ है त। जस्तै यहाँ केही अभ्यासहरूका लागि प्रश्नहरू छन्। जस्तै नम्बर क मा कुनै वस्तुको अवस्था परिवर्तन गर्ने बाह्य वस्तुलाई के भनिन्छ होला त? होइन, एउटा बलको के हो त? परिभाषा पनि हो। के भनिन्छ होला भन्नुहोस् त? हो, के भनिन्छ? बल भनिन्छ। शाबास, भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। त्यस्तै गरी अर्को प्रश्न छ, खमा बललाई एसआई एकाइमा कुन एकाइमा नापिन्छ भन्ने भनाइमा तलका कुन विकल्प ठिक छ होला त? कुन विकल्प ठिक छ होला? नम्बर अ मा बललाई न्युटन एकाइमा नापिन्छ, बललाई जुल वा न्युटन एकाइमा नापिन्छ, बललाई ग्राम प्रति सेकेन्ड एकाइमा नापिन्छ, बललाई जुल एकाइ नापिन्छ। कुन होला त? हो, तपाईँले भनेको अत्यन्तै एकदम ठिक छ। के भन्छ त? बललाई न्युटन एकाइमा नापिन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनी अर्को छ यहाँ, भौतिक तराजुले वा फिजिकल ब्यालेन्सले पिण्ड नापिन्छ भने कमानी तराजुले के नापिन्छ होला? होइन, हामीले प्रयोग गरेर हेरौँ नि के नापिन्छ। नम्बर अ मा तौल र आयतन भनेको छ, आ मा घनत्व र बल छ, ई मा बल र क्षेत्रफल छ, अर्को ई मा फेरि के छ त? तौल र बल छ। के होला त? के होला? हो, शाबास, तौल र बललाई हामी के भन्छौँ? नाप्नका लागि स्प्रिङ ब्यालेन्सको वा कमानी तराजुको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को भन्नुहोस् त,
यहाँ प्रश्न छ, पढ्नुहोस् त। 2 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीको सतहमा कति हुन्छ? कति हुन्छ हेर्नुहोस् त। 1 केजी पिण्डको तौल 9.8 न्युटन हुन्छ भने हैन, 1 केजी पिण्डको तौल 9.8 न्युटन हुन्छ भन्ने कुरा हामी त छलफल गरिसक्यो भने कति हुन्छ होला त? कति हुन्छ? हो, स्याबास, 19.6 न्युटन। त्यहाँ हेर्नुहोस् त, त्यहाँ 15.6 न्युटन, 18.6 हैन, 19.6 केजीमा त हुँदैन। वस्तुको तौललाई हामी न्युटन एकमा नाप्छौँ है, त्यस कारणले लास्टको 9.6 न्युटन यसको सही उत्तर हो। त्यस्तै गरी अर्को छ, तौल सम्बन्धी तलका भनाइहरूमध्ये कुन गलत छ होला त? भन्नुहोस् त, पढ्नुहोस् त, अप्सनहरू पढ्नुहोस् त। वस्तुको तौल पनि एक प्रकारको बल हो। पृथ्वीले कुनै वस्तुलाई आफूतिर तान्ने बललाई तौल भनिन्छ। वस्तुको तौल भौतिक तराजुले नापिन्छ। अनि अर्को छ, तौल इज इक्वल टु पिण्ड इन्टु के हुन्छ? गुरुत्व प्रवेग हुन्छ। कुन होला त यसको नमिल्ने? भन्नुहोस् त। हो, स्याबास, तपाईँले बुझिसक्नु भएको छ हैन, माथिको यो यसको सही उत्तर हो। के त? वस्तुको तौल भौतिक तराजुले नापिन्छ भनेपछि वस्तु तौल भौतिक तराजु नापिन्छ र नापिन्न नि, यो त कमानी तराजु नाप्नुपर्ने हो। त्यसैले यो चाहिँ यी 4वटा अप्सनमध्ये यो चाहिँ गलत छ भन्ने कुरा गर्यो है। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अहिले जुन बल र तौल सम्बन्धी छलफल गरियो, बल भनेको हैन स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउने, चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउनेलाई चेष्टा वा प्रयासलाई बल भनिँदो रहेछ। बललाई हामीले न्युटन एकमा नापिँदो रहेछ हैन। बल मापन गर्नका लागि कमानी तराजुको प्रयोग गरिँदो रहेछ। त्यस्तै गरी तौल हैन, तौल भने के रहेछ? तौल भनेको कुनै पनि वस्तुलाई पृथ्वीले आफूतिर तान्ने बललाई तौल भनिन्छ। तौल पनि एउटा बल जस्तै हो। यसलाई पनि हामी न्युटन एकमा नाप्छौँ हैन। पृथ्वीको सतहमा 1 केजी पिण्ड भएको वस्तुको तौल 9.8 न्युटन हुन्छ भन्ने कुरा हामीले छलफल गर्यौँ भाइ बहिनीहरू। अब भने एउटा माथि हामीले छलफल गरेका विषयवस्तुलाई अझै दह्रो बनाउनका लागि अथवा सम्झनाका लागि यहाँ एउटा परियोजना कार्य पनि राखिएको छ। तपाईँले गर्न सक्नुहुनेछ। परियोजना कार्य यस्तो छ, तपाईँको घर वरिपरि रहेका विभिन्न वस्तुहरू अवलोकन गरी 5-5वटा चाल अवस्थाका र 5वटा विश्राम अवस्थामा रहेका वस्तुहरूको नाम लेख्नुहोस् भनेको छ है त। यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति समयसम्म यो कक्षामा सक्रिय भएर हैन सहभागी जनाउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षा यही नै सकिन्छ। हवस् त, नमस्कार।